यदि तपाईले युएस आउँदा प्रोसेसिङ फीमा लाखौं लाख खर्च हुन्छ सोच्नुहुन्छ भने that's a myth. Oh my god! Wow! Let me break that myth of yours. यो भिडियोमा मैले डिटेलली सबै प्रोसेसको कति खर्च लाग्छ भनेर युएस डलर र नेपाली करेन्सीमा इक्विभेलेन्ट कति खर्च लाग्छ भनेर भनेछु त्यसैले भिडियो लास्टसम्म हेर्नुस् नत्र फेरि मिस होला र तपाईको क्याल्कुलेसन गलत पनि हुन सक्छ. So first let me be clear with you guys. यो भिडियोमा we are only talking about processing fee. सो ट्युसन फी युनिभर्सिटीको अरू फीहरू अनि त्यसपछि अब एयरप्लेनको फेयरहरू त्यसको बारेमा हामीले यो भिडियोमा कुरा गर्ने छैनौँ. वी आर ओन्ली टकिङ अबाउट प्रोसेसिङ फी. सबैभन्दा म्यान्डेटोरी खर्च जो मान्छेहरू जो स्टुडेन्टहरू स्टुडेन्ट भिजामा युएस आउन खोज्नुहुन्छ यो चाहिँ सबैभन्दा म्यान्डेटोरी खर्च भनेको चाहिँ $350 सर्भिस फी हो. अनि यो इन्टरभ्यू अपोइन्टमेन्ट फी चाहिँ 160 त्यसपछि सर्भिस फी चाहिँ 350 होइन टोटल चाहिँ तपाईँको नेपाली इक्विभ्यालेन्ट 66,000 जति हुन्छ अब एट द टाइम अफ मेकिङ दिस भिडियो. अब तपाईँले डिफ्रेन्ट टाइममा हेर्दै हुनुहुन्छ भने त्यति बेला अब करेन्सीको रेट चेन्ज भएर थोरै तलमाथि हुनसक्छ तर अराउन्ड 66,000 हुन्छ. तपाईँले भिडियो यहाँसम्म हेरिसक्नुभयो भने चाहिँ तपाईँलाई भिडियोबाट केही न केही अलिअलि त इन्फर्मेसन आइरहेको छ होला तपाईँलाई अलिकति भयो नि हेल्प भइरहेको छ होला त्यसले सब्सक्राइब र लाइक चाहिँ गरिदिनु. अर्को फी भनेको चाहिँ अब 20 to 30,000 रुपिज हो जुन चाहिँ इङ्ग्लिस प्रोफिसियन्सी टेस्टको लागि हुन्छ. आइएस कि टोफेल गर्नुभयो भने चाहिँ 20 to 30,000 हुन्छ. अब अरू पिटी डुओलिङ्गोहरू छ अब त्यो चाहिँ सबै युनिभर्सिटीमा एक्सेप्ट होला नहोला. आइएस र टोफेल चाहिँ अलमोस्ट धेरै युनिभर्सिटीहरूमा एक्सेप्ट हुन्छ त्यसैले यसको चाहिँ फी 20 to 30,000 हुन जान्छ. त्यसपछि अर्को फी भनेको चाहिँ स्याटको लागि हो. स्याट अब जुन तपाईँको स्कलरसिपको लागि इम्पोर्टेन्ट छ त्यसको पनि नेपालमा टेस्ट दिएको फी लाग्छ. त्यो चाहिँ अराउन्ड 13,000 रुपिज हुन्छ. विदाउट एसए लिनुभयो भने चाहिँ त्यसको फी अझै बढेर अलमोस्ट 20,000 हुन जान्छ. अर्को फी भनेको चाहिँ युनिभर्सिटीको एप्लिकेसन फी हुन्छ. अब युनिभर्सिटीको सबै युनिभर्सिटीमा एप्लिकेसन फी हुन्न. मैले युएस आउँदा 5 युनिभर्सिटी एप्लाई गर्थेँ पाँचवटामा कुनै पनि युनिभर्सिटीमा एप्लिकेसन फी थिएन. अब युनिभर्सिटी कस्तो चुज हुन्छ त्यो तपाईँमाथि डिपेन्ड हुन्छ होइन. तपाईँले चुज गरेको युनिभर्सिटीमा एप्लिकेसन फी छ भने त्यो तिर्नुपर्छ. अब कतिपय युनिभर्सिटीले चाहिँ भएको एप्लिकेसन फीहरू पनि वेब गरिरहेको हुन्छ. इमेल लेख्यो भने अथवा अब डिफ्रेन्ट अप्सनहरू हुन्छ के अब क्राइटेरियाहरू हुन्छ त्यो फुलफिल गर्यो भने एप्लिकेसन फी पनि वेब गरिदिन्छ. तर पनि अब राम्रो युनिभर्सिटीहरू छ भने अब 50 to 70 dollars चाहिँ एभरेजमा हुन्छ एउटा युनिभर्सिटीको भनौँ. त्यो भनेको चाहिँ तपाईँले अब $200 छुट्याउनु भयो भनेको नेपाली 30 to 35,000 छुट्याउनु भयो भने तपाईँले मन परेको अब चाहेको सब युनिभर्सिटी एप्लाई गर्न सक्नुहुन्छ. सो म चाहिँ अब एप्लिकेसन फी भएको युनिभर्सिटीहरू खासै एप्लाई गर्नु भनेर रेकमेन्ड गर्दैन. तर अब राम्रो युनिभर्सिटी छ भने त गर्न पऱ्यो. अब कति धेरै युनिभर्सिटीहरू राम्रो युनिभर्सिटीमा फी लागेकै हुन्छ. सो अब तपाईँलाई सुइटेबल लाग्छ अनि तपाईँको एक्सेप्टेन्स हुन्छ भन्ने जस्तो युनिभर्सिटी छ भने अब तपाईँले एप्लाई गरेको राम्रो. तर अब तपाईँको जिपिएहरू एभरेज छ एससीहरू राम्रो ठिकै छ स्याट पनि अब 1,000-1,200 छ भने तपाईँले अब हार्वर्ड एप्लाई गर्छु भनेर एप्लिकेसन फी तिर्नुभयो भने त्यो चाहिँ तपाईँको लागि राम्रो हुन्न. अब त्यसैले अब आफ्नो एलिजिबिलिटी अनुसार आफ्नो स्कोरहरू अनुसार युनिभर्सिटी एप्लाई गर्नु भनेर रेकमेन्ड गर्छु. अनि अब एक्सेप्टेन्सै नहुने एकदम मिनिमम चान्स भयो भने युनिभर्सिटीहरूमा तपाईँले आफ्नो एप्लिकेसन फी खर्च नगर्नु भनेर रेकमेन्ड गरेको हो मैले तपाईँलाई डिमोटिभेट गरेको होइन. सो तपाईँको सेल्फ एप्लाई गर्नुभयो भने खर्च चाहिँ यति यति लाग्छ भनेर भनिसकेँ. टोटल चाहिँ तपाईँको 1,00,000 to 1,50,000 खर्च हुन्छ. यो चाहिँ अब मिनिमल कस्ट हो होइन यति चाहिँ हुन्छ नै अब मोस्टली हुन्छ नै. थ्याङ्क यू फर वाचिङ दिस भिडियो गाइज. अनि अब मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनुहोस्. अनि अब यस्तो स्टुडेन्टहरू एस्पायरिङ स्टुडेन्टहरू जो युएस आउन खोज्दै हुनुहुन्छ भने मलाई मेसेज गर्दा हुन्छ म सकेसम्म हेल्प गर्छु. अनि अब कस्तो खालको भिडियो बनाउन तपाईँलाई रेकमेन्ड गर्न छ भने युएसको लाइफस्टाइल युएसमा आउँदाखेरिको एप्लिकेसन प्रोसेस डिटेलली अझै त्यसपछि युनिभर्सिटी चुज गर्ने भिडियोहरू चाहिँ आउँदैछ होइन. अब त्यसको लागि चाहिँ तपाईँ सब्सक्राइब गरेर बेल आइकन थिचेर बस्नुहोस् नोटिफिकेसन आउने गरी ट्याक्क. Thank you for watching. So see you guys on my next video.